नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। घोराही उपमहानगरपालिका वडा नम्बर 17 गुलरियामा सञ्चालन भएको महायज्ञको आम्दानी र खर्च सार्वजनिक संस्कार गृह निर्माण गरिने। आउँदो स्थानीय तह निर्वाचनमा दाङबाट 1 लाख भन्दा धेरै नयाँ मतदाताले मतदान गर्दै। सर्वोच्चले दियो अन्तरिम आदेशलाई निरन्तरता, गभर्नरले निरन्तर काम गर्ने बाटो खुल्यो। तुलसीपुरमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधानका लागि बबैको पानी लिफ्टिङ गरिने। 76 करोड बढीमा सम्झौता। र नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। राप्ती गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार सीता नेपाली सहित 9 जनाको उम्मेदवारी फिर्ता। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। शुक्रबार 19 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 243 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 1778 पीसीआर तथा 993 एन्टिजेन परीक्षण भएको छ। दाङको राप्ती गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार सीता नेपाली सहित 9 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। वैशाख 30 गते हुन लागेको स्थानीय तह सदस्य निर्वाचनका लागि गत वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गराएका उम्मेद्वार मध्ये नेकपा एकीकृत समाजवादीबाट अध्यक्ष पदमा उम्मेदवारी दिएकी सीता नेपाली, जनता समाजवादी पार्टीबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी दीपशिखा न्यौपाने, नेकपा एकीकृत समाजवादीबाट वडा नम्बर 3 मा वडाध्यक्ष पदमा उम्मेदवारी दिएका हिमाल अधिकारी, सोही पार्टीबाट वडा नम्बर 7 मा वडाध्यक्ष पदमा उम्मेदवारी दिएका राजकुमार खत्रीले उम्मेदवारी फिर्ता लिएको राप्ती गाउँपालिका निर्वाचन अधिकृत हेमराज अर्यालले जानकारी दिनुभएको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीबाट वडा नम्बर 2 मा दलित महिला सदस्यमा उम्मेदवारी दिएका तारा सुनार, सोही पार्टीबाट सोही वडामा खुल्ला सदस्य पदमा उम्मेदवारी दिएका परवीन बहादुर कुमाल, सोही पार्टीबाट वडा नम्बर 1 मा महिला सदस्य पदमा उम्मेदवारी दिएकी रिमा गुरुङले पनि उम्मेदवारी फिर्ता लिएका छन्। त्यस्तै जनता समाजवादी पार्टीबाट वडा नम्बर 1 मा वडा अध्यक्ष पदमा उम्मेदवारी दिएका गोविन्द रोका गोपाल, सोही पार्टीबाट वडा नम्बर 3 को खुल्ला सदस्य पदमा उम्मेदवारी दिएका राजकुमार चौधरीले पनि उम्मेदवारी फिर्ता लिएको राप्ती गाउँपालिकाका निर्वाचन अधिकृत अर्यालले जानकारी दिनुभयो। यसैबीच निर्वाचन कार्यालयले आजै अन्तिम नामावली प्रकाशन गर्ने र भोलि वैशाख 17 गते उम्मेदवारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने बताइएको छ। कृषि विकास बैंक लिमिटेड शाखा कार्यालय त्रिमार्ग घोराहीले जिल्ला प्रशासन कार्यालय दाङलाई ल्यापटप सहित विभिन्न सामग्री हस्तान्तरण गरेको छ। सामाजिक सामुदायिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत कृषि विकास बैंक शाखाले 1 थान ल्यापटप, 4 वटा ब्रिटियर स्टिल कुर्सी हस्तान्तरण गरेको हो। कृषि विकास बैंक लुम्बिनी प्रदेशका प्रमुख निर्देशक गिरिराज रेग्मीले प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीलाई ती सामग्री हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा प्रमुख जिल्लाधिकारी रेग्मीले ती सामग्रीबाट कार्यालयमा आउने सेवाग्राहीलाई थप सुविधा पुग्ने बताउनुभयो। कार्यक्रममा शाखा प्रबन्धक भेष बहादुर जीसी, शाखा अधिकृत प्रकाश कुमार श्रेष्ठ, प्रदेश शाखा अधिकृत रुकमाङ्गत पौडेल लगायतको उपस्थिति थियो। कार्यक्रमको सञ्चालन कोमा रावतले गर्नुभएको थियो। दाङमा 1,18,728 नयाँ मतदाताले आफ्नो प्रतिनिधि छान्दैछन्। वैशाख 30 गते हुने स्थानीय तह सदस्य निर्वाचनमा पहिलो पटक यति धेरै नयाँ मतदाताले मतदान गर्दैछन्। अघिल्लो निर्वाचनमा दाङमा 2,91,172 मतदाता थिए।
तर अहिले त्यो संख्या बढेर 4,79,000 पुगेको छ। यसपालिको निर्वाचनमा नयाँ थपिएका मतदातालाई आकर्षित गर्न सक्ने राजनैतिक दलका उम्मेद्वारले विजयको झण्डा फहराउन सक्ने तथ्याङ्कबाट पत्ता लागेको छ। नयाँ मतदातालाई आकर्षित गर्ने गरी राजनैतिक दल तथा तिनका उम्मेद्वारको प्रचार प्रसार भने खासै केन्द्रित हुन सकेको छैन। दल तथा तिनका उम्मेद्वार परम्परागत प्रचार शैलीमा गाउँ पस्न थालेका छन्। सबैभन्दा बढी नयाँ मतदाता घोराही उपमहानगरपालिकामा थपिएका छन्। 34,500 नयाँ मतदाता छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा घोराहीमा 78,427 मतदाता थिए। हाल यहाँ 1,12,927 मतदाता छन्। सबैभन्दा कम मतदाता थपिएको पालिका बङ्गलाचोली हो। यहाँ 4,546 नयाँ मतदाता छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा यहाँ 11,407 मतदाता रहेकोमा यसपालि 15,953 पुगेका छन्। तुलसीपुर उपमहानगरपालिकामा 30,784 मतदाता नयाँ थपिएका छन्। यसअघि 76,893 मतदाता थिए। अहिले तुलसीपुरमा 1,07,677 मतदाता छन्। लम्बई नगरपालिकामा 9,446 मतदाता थपिएका छन्। अघिल्लो निर्वाचनमा यहाँ 24,936 मतदाता थिए। हाल त्यो संख्या 34,382 पुगेको छ। गढवा गाउँपालिकामा 8,730 नयाँ मतदाता थपिएका छन्। गत स्थानीय तह निर्वाचनमा यहाँ 21,072 मतदाता थिए। हाल यो संख्या 29,802 पुगेको छ। दङ्गीशरण गाउँपालिकामा 4,683 मतदाता थपिएका छन्। अघिल्लो निर्वाचनमा यहाँ 13,423 मतदाता थिए। हाल दङ्गीशरणमा 18,106 मतदाता छन्। बबई गाउँपालिकामा 6,059 नयाँ मतदाता थपिएका छन्। विगतको निर्वाचनमा 16,085 मतदाता थिए। हाल 22,144 मतदाता पुगेका छन्। राजपुर गाउँपालिकामा 5,300 मतदाता नयाँ थपिए छन्। अघिल्लो निर्वाचनमा 10,423 मतदाता थिए। हाल राजपुरमा 15,623 मतदाता छन्। राप्ती गाउँपालिकामा 9,418 नयाँ मतदाता थपिएका छन्। अघिल्लो निर्वाचनमा 22,905 मतदाता थिए। हाल त्यो संख्या 32,323 पुगेको छ। शान्तिनगर गाउँपालिकामा 5,262 नयाँ मतदाता थपिएका छन्। अघिल्लो स्थानीय तह निर्वाचनमा यहाँ 15,601 मतदाता थिए। हाल 20,863 मतदाता पुगेका छन्। तुलसीपुरमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधानका लागि बबईको पानी लिफ्टिङ गरिने भएको छ। बढ्दो जनसङ्ख्या वृद्धिसँगै पानीको अभाव बढ्दै गएको अवस्थामा तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले बबईको पानी लिफ्टिङ गर्नका लागि सहलगानी आयोजनाको प्रक्रिया अघि बढाएको छ। संस्थाले बबई लिफ्टिङका लागि सहलगानी खानेपानी तथा सरसफाई आयोजनालाई अघि बढाउन संघीय खानेपानी आयोजनासँग सम्झौता समेत गरिसकेको संस्थाका सचिव सेवक राम भण्डारीले जानकारी दिनुभयो। संस्थाका अध्यक्ष यमकान्त भण्डारी र संघीय खानेपानी आयोजना नेपालगञ्जका प्रमुख मनिष कुमार राजबीच गत वर्षको फागुन 29 गते सम्झौता भएको हो। सचिव भण्डारीका अनुसार सहलगानीको खानेपानी आयोजना अघि बढाउनका लागि संघीय खानेपानीसँग संस्थाले 74 करोड 26,03,871 रुपैयाँ 78 पैसामा सम्झौता गरेको हो। सम्झौता भइसकेपछि काम अघि बढाउनका लागि टेन्डर पनि भइसकेको सचिव भण्डारीले बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2081-82 भित्रमा सम्पन्न गर्ने गरी सहलगानी आयोजनाको काम अघि बढेको हो। टेन्डरमा गइसकेको हुँदा केही दिनभित्र सम्झौताको काम अघि बढ्ने उहाँले बताउनु भएको छ। आयोजना सम्पन्न भएपछि तुलसीपुर महानगरपालिका वडा नम्बर 5, 6, 7, 10 र 12 नम्बर वडाका करिब 7,000 घरधुरीलाई खानेपानीको सहज धारा वितरण गर्न सकिनेछ। सर्वोच्च अदालतले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी माथिको कार्यवाही यथास्थितिमा राख्नु भन्ने आदेशलाई निरन्तरता दिएको छ। यो आदेशसँगै गभर्नर अधिकारीले निरन्तर काम गर्न पाउनु हुने भएको छ। शुक्रबार न्यायाधीश सपना प्रधान मल्ल र टङ्कबहादुर मोक्तानको इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि न्यायाधीश हरि फुयालको इजलासले गभर्नरमाथि जाँचबुझ गर्न गठन हुने समितिको नेतृत्वमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश रहने प्रावधानमाथि व्याख्या हुनुपर्ने भन्दै गभर्नरलाई काममा फर्किन पाउने गरी अल्पकालीन अन्तरिम आदेश दिएको थियो।
3 दिनदेखिको निरन्तर सुनवाई टुङ्ग्याउँदै सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। अब सर्वोच्च अदालतले नियमित रूपमा मूल मुद्दामाथि सुनवाई गर्नेछ। त्यतिन्जेलसम्म गभर्नर अधिकारीले नियमित काम गर्न पाउनुहुनेछ। 24 चैत्र 2078 को मन्त्री परिषद बैठकले गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरेपछि उहाँ निलम्बनमा पर्नु भएको थियो। तुलसीपुरमा 5 दलीय गठबन्धनका साझा उम्मेद्वार तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य गेहेन्द्र गिरीलाई समर्थन गर्दै मेयर पदका स्वतन्त्र उम्मेद्वार धर्मराज पाण्डेले आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको छ। तुलसीपुर महानगरपालिका 5 निवासी पाण्डेले नेपाली कांग्रेसका केन्द्रीय सदस्य गेहेन्द्र गिरीलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिनु भएको हो। गेहेन्द्र गिरी जस्तो योग्य उम्मेद्वार मैदानमा रहेको हुँदा उहाँलाई विजयी बनाउन सहयोग पुगोस् भनेर उहाँलाई समर्थन गर्दै मैले उम्मेदवारी फिर्ता लिएको हुँ, पाण्डेले भन्नुभयो। उहाँ जत्तिकै संघर्षशील, राम्रो र इमानदार नेतालाई सबै नगरवासीले अत्याधिक मतले विजयी बनाउन अपील गर्दछु। निष्ठाको राजनीति गर्ने गिरीको विजय सुनिश्चित गराउन आफूले उम्मेदवारी फिर्ता लिएको भन्दै स्वतन्त्र उम्मेद्वार पाण्डेले आफू पनि गिरीकै लागि मत माग्न घर दैलोमा खटिने बताउनु भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 गोलरियामा यही वैशाख 1 गतेदेखि 8 गतेसम्म सञ्चालन भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा भएको आम्दानी र खर्च सार्वजनिक गरिएको छ। शिव पार्वती तथा राधाकृष्ण मन्दिर व्यवस्थापन समितिले संस्कार गृह निर्माणका लागि लगाएको महायज्ञमा 58,03,632 रुपैयाँ आम्दानी भएको शुक्रबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रमेश कुमार आचार्यको अध्यक्षता एवं सबैभन्दा धेरै दान गर्ने नेपाल सरकारका पूर्व उपसचिव धनबहादुर केसीको प्रमुख आतिथ्यता र कथावाचक पण्डित कोमल उपाध्यायको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी आयव्यय सार्वजनिक गरिएको हो। आम्दानी भएको रकम मध्ये 15,79,919 रुपैयाँ खर्च भएको र अब 42,23,713 रुपैयाँ बचत रहेको आर्थिक संकलन उपसमितिका संयोजक सानो नारायण अधिकारीले जानकारी दिनुभयो। दाताहरूले 52,18,064 रुपैयाँ महायज्ञमा दिएका थिए। त्यस्तै कलश बिक्रीबाट 1,13,565 रुपैयाँ संकलन भएको थियो। महायज्ञ सचिवालय संयोजक हरिप्रसाद पाण्डेले संस्कार गृह निर्माणार्थ लगाइएको महायज्ञमा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। सामाजिक कार्य र समाजलाई सुसंस्कृत बनाउनका लागि लगाइएको महायज्ञमा जोडिने सबैलाई आभार समेत प्रकट गर्नुभएको छ। कार्यक्रममा महायज्ञ सञ्चालनमा सहयोग गर्ने टोल विकास संस्था सहित अन्य विभिन्न संघ संस्थाहरूलाई कदर पत्र प्रदान गरिएको थियो। कार्यक्रमको सहजीकरण सचिव गोविन्द गोराथोकीले गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले 5 दलीय गठबन्धन एजेन्डा र लक्ष्यहीन यात्रामा रहेको टिप्पणी गर्नुभएको छ। नेकपा एमाले घोराही उपमहानगर कमिटिले शुक्रबार घोराहीमा आयोजना गरेको चुनावी प्रशिक्षण कार्यक्रममा बोल्दै महासचिव पोखरेलले गठबन्धन सत्ता, स्वार्थ र एमालेलाई रोक्ने ध्यानमा मात्रै केन्द्रित हुँदा लक्ष्यविहीन बनेको टिप्पणी गर्नुभएको हो। विकास, राष्ट्रियता, स्वाधीनता र समृद्धिको रक्षा गर्ने पक्षमा गठबन्धन नदेखिएको भन्दै उहाँले उनीहरूलाई जनमत प्राप्त गर्ने अधिकार समेत नभएको बताउनुभयो। नेकपा एमाले सरकारमा हुँदा र स्थानीय तह सञ्चालन गर्न धेरै नमुना काम गर्न सफल भएको दावी गर्दै उहाँले तिनै कामहरूलाई लिएर जनतामा जान कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। स्थानीय तह सहितका निर्वाचनहरू नेकपा एमालेका लागि परमादेश विरुद्ध जनादेशको चुनाव भएको समेत उहाँले उल्लेख गर्नुभएको छ। यो निर्वाचन विकास र समृद्धिमा केन्द्रित हुनुपर्ने भन्दै उहाँले एमालेको एउटै उद्देश्य देश बनाउने र त्यसका लागि चुनावमा विजय हासिल गर्ने भएको बताउनुभयो। प्रचण्ड र माधव समेत कांग्रेसमा विलीन भएको आरोप लगाउँदै उहाँले कांग्रेसको नेतृत्वमा समाजवादमा जाने कुरा कल्पना भन्दा बाहिरको विषय भएको टिप्पणी गर्नुभएको छ। उनीहरू पुँजीवादी यात्रामा हिँडिसकेको भन्दै अब प्रचण्ड र माधव बाहेकका नेता कार्यकर्ताहरूलाई एमालेमा स्वागत गरिने उहाँले बताउनु भएको छ। कार्यक्रममा घोराही महानगरपालिकाको प्रमुख पदका उम्मेद्वार नरुलाल चौधरीले विकासको नेतृत्व गर्ने पार्टी नेकपा एमाले भएको बताउनुभयो। घोराहीमा
आफूहरूले 5 वर्ष कार्यकालमा नमुना कामहरू गरेको र अब नागरिकहरूलाई आर्थिक रूपमा सम्पन्न गर्ने योजनाका साथ फेरि निर्वाचनमा होमिएको उहाँले उल्लेख गर्नुभएको छ। कार्यक्रममा पार्टी महासचिव पोखरेलले स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेका व्यक्तिहरूलाई टीका र खादा लगाई बधाई तथा शुभकामना दिनुभएको थियो। पार्टीका नगर अध्यक्ष भुवन चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव इन्द्र बुढाथोकीले गर्नुभएको थियो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले जलवायु संकट र बढ्दो अधिनायकवादबाट लोकतन्त्रलाई जोगाउन अमेरिका र नेपाल बीच थप सहकार्यको खाँचो औल्याउँदै नेपालबाट थप समर्थनको अपेक्षा गर्नुभएको छ। उहाँले गत फागुनमा भएको मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाल कम्प्याक्ट सम्झौता अनुमोदन भएको विषय पनि दुई देश बीचको सहकार्यको रूपमा हेरेका छन्। अमेरिका र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष पुगेको अवसरमा शुक्रबार सन्देश दिँदै राजदूत बेरीले जलवायु संकटलाई सम्बोधन गर्ने र बढ्दो अधिनायकवादबाट लोकतन्त्रलाई जोगाउने जस्ता कठिन समस्याहरूलाई समाधान गर्नका लागि पहिले भन्दा बढी एक अर्काको आवश्यकता रहेको उल्लेख गर्नुभएको छ। उहाँले यस्तो काम एक अर्कासँग मिलेर गर्न उत्सुक रहेको र फल प्राप्त गर्ने उल्लेख गर्नुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। घोराही उपमहानगरपालिका वडा नम्बर 17 गुलरियामा सञ्चालन भएको महायज्ञको आम्दानी र खर्च सार्वजनिक संस्कार गृह निर्माण गरिने। आउँदो स्थानीय तह निर्वाचनमा दाङबाट 1 लाख भन्दा धेरै नयाँ मतदाताले मतदान गर्दै। सर्वोच्चले दियो अन्तरिम आदेशलाई निरन्तरता, गभर्नरले निरन्तर काम गर्ने बाटो खुल्यो। तुलसीपुरमा खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधानका लागि बबईको पानी लिफ्टिङ गरिने। 76 करोड बढीमा सम्झौता। र नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। राप्ती गाउँपालिकामा अध्यक्ष पदका उम्मेद्वार सीता नेपाली सहित 9 जनाको उम्मेदवारी फिर्ता। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।